बाबेलको गडबडीपछि जब मानिसको एकता टुट्यो र घमण्डले बनाइएको अग्लो धरहरा सिनारको भूमिमा लास झैं छाडियो, तब सबै मानिसहरू छरप्रष्ट भए। हरेक गोत्र अलग भयो, हरेकको भाषा बदलियो, कसैले अर्काको कुरा बुझ्न सकेन। यो परमेश्वरको न्याय थियो, तर त्यहीसँगै एउटा नयाँ सुरुवात पनि थियो। हामका छोरा कनानीहरू, जो आज्ञा नमान्ने वंशबाट निस्केका थिए, बाबेलका भग्नावशेषहरूबाट अघि बढे। उनीहरूको मनमा एउटै कुरा थियो, ठूलो बन्ने चाहना, शक्ति र राज्य गर्ने लालसा। उनीहरू दिनौं, हप्तौं, सायद वर्षौंसम्म हिँडिरहे। कहिले कठोर मरुभूमि, कहिले जलेका पहाडहरू, कहिले नामहीन उपत्यकाहरू पार गरे। अन्ततः एक दिन उनीहरू यर्दनको उपत्यकामा पुगे। त्यहाँ उनीहरूको आँखा अगाडि स्वर्ग जस्तै दृश्य फैलिएको थियो। हरियो, भिजेको र उब्जाउ भूमि, फलले भरिएका रुखहरू, खेतहरू जहाँ सुनौलो गहुँका बाला हावासँग नाचिरहेका थिए। बीचबाट बग्ने नदी यस्तो देखिन्थ्यो मानव पृथ्वी आफै सास फेर्दैछ। त्यही उनीहरूले भने, यहाँ हामी आफ्नो महिमा बनाउनेछौँ, यहाँ हामी आफ्नो नाम उच्च बनाउनेछौँ, यही हामी सदोम नगर खडा गर्नेछौँ। सदोमको जग कठोर थियो, जस्तै यसको जग थियो त्यस्तै नै त्यहाँ बस्ने मानिसहरूको चाहना पनि कठोर थियो। सदोम रगत र आगोले बनाइएको थियो। हरेक ढुङ्गा सङ्घर्षले जितिएको थियो, जमिनको हरेक इन्च पसिना र विजयले सिँचिएको थियो। कनानीहरू यस्तो काम गर्थे मानव कुनै आत्माले उनीहरूलाई समातेको हो। उनीहरूले काँसाका औजारहरूले चट्टान काटे, सिधा सडकहरू बनाए, जो एकअर्कालाई काट्थे मानव सहरका नसामा शक्ति बगिरहेको हो। उनीहरूले अग्ला, मोटा र बलिया पर्खालहरू खडा गरे, जस्तो सुकै संसारलाई चुनौती दिइरहेका हुन्, बिना अनुमति यहाँ नआऊ। उनीहरूले शिल्पकलामा पूर्ण दक्षता हासिल गरे। नहरहरू बनाए, जसले यर्दनको पानी उनीहरूको खेत, चौक र बगैँचासम्म ल्याउँथ्यो। उनीहरूले खेतीलाई आफ्नो नियन्त्रणमा लिए र मानव पृथ्वीले पनि जादुझैं उनीहरूका लागि फल दिन थाल्यो। अन्जीर, खजुर, जौ, अंगुर र सनका बालीहरू फस्टाउँदै गए। बिस्तारै यो सहर टाढा टाढाका मानिसहरूलाई आकर्षित गर्न थाल्यो। मिस्रबाट व्यापारी आए, अरबबाट कारवान आइपुगे, अनातोलियाबाट यात्रीहरू आए। सबैले यर्दनको उपत्यकाको यो रत्न हेर्न चाहन्थे। सदोमका घरहरू अग्ला थिए, सेतो ढुङ्गाले बनेका, फराकिला ढोकाहरू र ठूला आँगनसहित। हावामा लहराइरहेका बैजनी कपडाहरू झण्डा जस्तै झुन्डिएका थिए र वातावरणमा अगरबत्तीको सुवास र ताजा रोटीको सुगन्ध फैलिएको थियो। त्यहाँ फोहराहरू थिए, जसमा पौराणिक कथाहरू कुदिएका थिए। झुन्डिएका बगैँचाहरू थिए, जो लुकेका नहरहरूबाट सिन्चाइन्थे। चौक चौराहाहरूमा बाजागाजा बस्थे। सङ्गीतकारहरू वीणा, ढोल र बाँसुरी बजाउँथे। रात पर्नासाथ पूरा नगर उज्यालो हुन्थ्यो। मसालहरूको प्रकाश, नाच, गीत, हाँसो र पापमा डुबेका उत्सवहरू। सहर अत्यन्तै धनी थियो। व्यापार नै यसको प्राण थियो। कारवानहरू आउँथे, सुन, हात्तीदाँत, बहुमूल्य ढुङ्गा, सुगन्धित तेल, मसिलादार मदिरा, यहाँसम्म कि दासहरू पनि। सदोमका लोहारहरूले उत्कृष्ट हतियार बनाउँथे। मूर्तिकारहरूले देवताहरूका मूर्तिहरू बनाउँथे, यति जीवन्त कि सास फेर्दैछन् जस्तो लाग्थ्यो। दर्जीहरूले लिनेन, सिल्क र फरका कपडाहरू बनाउँथे। सबै कुरा अत्यन्त कुशलताका साथ। जब सिंहासन बनाउने समय आयो, मानिसहरूले सबैभन्दा चलाक, सबैभन्दा प्रभावशाली र सबैभन्दा महत्त्वाकांक्षी व्यक्तिलाई रोजे। उसको नाम बारा थियो, सदोमको पहिलो राजा। बारा जवान थियो, उसको अनुहार निर्दोष देखिन्थ्यो, बोली अत्यन्त मिठो र आकर्षक थियो। तर उसँग एउटा खतरनाक सीप थियो, गलतलाई सही देखाउने, टेढोलाई गुण बनाएर चम्काउने। ऊ मुस्कुराउँदै शासन गर्थ्यो, तर त्यो मुस्कानको पछाडि गहिरो अन्ध्यारो लुकेको थियो, एउटा यस्तो भ्रष्टाचार जो जति गहिरो थियो उति नै मौन। उसको शासनकालमा सदोम आफ्नो सबैभन्दा ठूलो उचाइमा पुग्यो, सुन र शक्तिको सहर बन्यो। तर त्यही समयमा त्यो आफ्ना सबैभन्दा अध्यारा पापहरूमा पनि डुब्यो। अर्कोतर्फ जब सदोम यर्दनको उब्जाउ भूमिमा चम्किरहेको थियो, सुन र शक्तिको नगर बन्दै थियो, त्यसै समयमा दक्षिणतिर यसको छायामा अर्को सहर उभिँदै थियो। त्यो थियो गमोरा। गमोराको हृदय फरक थियो, अझै कोमल, अझै सजावटले भरिएको, अझै कला र सुखमा डुबेको। यदि सदोम शक्ति र महत्त्वाकांक्षाले तरासिएको गहना थियो भने गमोरा एउटा विषालु फूल थियो, बाहिरबाट सुन्दर तर भित्र मृत्यु लुकाएको। यसको जग सदोम जस्तै कठोर थिएन, यो सौन्दर्यमा आधारित थियो। त्यहाँ बस्ने कनानीहरू मूर्तिकार, सङ्गीतकार, कवि र कारिगर थिए। उनीहरू सानातिना रूप र सजावटका प्रेमी थिए।
उनीहरूले उपत्यकाको दक्षिणतिरका कोमल पहाडहरू रोजे, जहाँ सूर्य अस्ताउँदा सुनौलो प्रकाश छर्छ। त्यहाँ उनीहरूले नाजुक सजावट भएका मन्दिरहरू बनाए, चम्किला ढुङ्गाका सडकहरू बने र महल झैँ देखिने घरहरू खडा भए, जसलाई झुन्डिएका बगैँचाले सजाइएको थियो। बैजनी र नीलो रङले रङ्गिएका लिनेनका पर्दाहरू हावामा लहराइरहन्थे र फुहाराबाट खस्ने पानी सङ्गीत झैँ सुनिन्थ्यो। गमोराले सदोमसँग शक्तिमा प्रतिस्पर्धा गरेन, उसले नाजुकता र सौन्दर्यमा प्रतिस्पर्धा गर्यो। यो त्यो नगर थियो जहाँ कला फुल्थ्यो, जहाँ गीतहरूमा दन्तकथाहरू सुनिन्थे र रङ्गमञ्चहरूमा देवता र मानिसहरूको कथा देखाइन्थ्यो। मानिसहरू पूर्ण रूपमा इन्द्रिय सुखमा डुबेका थिए। हरेक चाड शरीरको उत्सव थियो, आनन्दको उत्सव थियो, सीमाहीन स्वतन्त्रताको उत्सव थियो। त्यहाँ पवित्र र भौतिक एकसाथ मिसिन्थे। उब्जाउपनका अनुष्ठानहरू विशाल मेलामा बदलिन्थे, जहाँ महिला र पुरुषहरू मदिरा र वासनामा डुबेर बिना लाज, बिना नियम, बिना डर आफैलाई सुम्पिदिन्थे। गमोराको पहिलो राजा बिर्सा थियो। उसको अनुहार तेजस्वी थियो, आवाज मोहक थियो, आँखाहरू मनमोहक थिए। ऊ मानिसहरूलाई खुसी पार्ने कलामा निपुण थियो। उसको शासनमा वासना नै कानुन बन्यो, आनन्दलाई व्यवस्थाको हिस्सा बनाइयो। उसले शक्ति प्रयोग गरेर शासन गरेन, उसले लोभ्याएर शासन गर्यो। बिर्साले यस्तो संस्कृतिको जन्म दियो जहाँ पूर्ण स्वतन्त्रता थियो, जहाँ हरेक इच्छा सही ठहरिन्थ्यो। यसरी सदोम र गमोरा एक दुष्ट जोडी बने। यर्दनको भूमिमा दुई गहना, शक्ति र पापका गहना, दुई सहर जो एक अर्कालाई अझै भ्रष्ट बनाइरहेका थिए। उनीहरूका धेरै पापहरूमध्ये एउटा ठूलो पाप थियो पुरुषको पुरुषसँग मिलन। यसको सुरुवात समृद्धिबाट भयो। जब मानिसले रोटीका लागि सङ्घर्ष गर्नु पर्दैन, तब ऊ आफ्नै सीमाहरूको विरुद्ध लड्न थाल्छ। सदोमका मानिसहरू धनी, आलसी र घमण्डी थिए। उनीहरूले आफ्ना प्राकृतिक इच्छाहरू बिगार्न थाले। उनीहरूले महिलाको खोज छोडे र अन्य पुरुषतर्फ झुक्न थाले। सुरुमा यो सबै लुकीछिपी हुन्थ्यो, त्यसपछि यो शक्तिशाली समूहहरूमा देखिन थाल्यो। चाँडै नै बिना कुनै लाज सडकहरूमा, चौकहरूमा, यहाँसम्म कि मानिसहरूको ढोकासम्म हुन थाल्यो। यो पाप अब कुनै गोप्य बानी रहेन, न त यो सानो भट्काउ नै थियो। यो उनीहरूको संस्कृति बनिसकेको थियो। यो उनीहरूको सामान्य जीवन बनिसकेको थियो। यो उनीहरूको घमण्ड बन्यो। अरू देशहरूमा जुन कुरा अझै लाज मानिन्थ्यो, त्यही कुरा सदोम र गमोरामा स्वतन्त्रताको प्रतीक बन्यो। मानिसहरूले यसलाई आफ्नो पहिचानको मुकुट ठाने। यस्तो समाजमा जो आफै मदहोस भइसकेको थियो, उनीहरू आफ्ना नियन्त्रण बाहिरका पापहरूमा गर्व गर्थे र तिनलाई गुण झैँ देखाउँथे। राजाको भोजमा यो सामान्य कुरा थियो कि पाहुनाहरूलाई जवान केटाहरू ल्याइन्थे जो वासनाको बलिदानका रूपमा आउँथे र त्यहाँ उनीहरूसँग सम्बन्ध बनाइन्थ्यो। यसलाई लुकाउने कुनै आवश्यकता थिएन, यसलाई दबाउने कुनै आवश्यकता थिएन, किनभने सदोममा पापीहरूलाई उचालिन्थ्यो र परमेश्वरको आवाज मानिसहरूको तालीको हल्लामा दबाइन्थ्यो। झुटा देवताहरूका लागि बनाइएका मन्दिरहरू उब्जाउपनको पूजा गर्ने स्थान थिए, तर त्यहाँ विवाहको पवित्र प्रेम थिएन। त्यहाँ यस्ता काम हुन्थे जसले हरेक पवित्र कुराको अपमान गर्थे। पुरुष पुरुषसँग, याजक आफ्ना सेवकहरूसँग, बुढा जवानहरूसँग, सबै कुरा आत्मिक सम्बन्धको नाममा, सबै कुरा झुटा देवताका झण्डा मुनि। उनीहरूको चाँचो देवता सुख थियो, तिनको आराधना पाप थियो। बच्चाहरू यस्ता फोहोर दृश्य हेर्दै हुर्के। उनीहरूको अगाडि अपवित्रता नै उदाहरण बन्यो। उनीहरूलाई सिकाइयो कुनै सीमा छैन, कुनै नियम छैन, केवल इच्छा नै कानुन हो। उनीहरूलाई चित्रहरू देखाइयो, कथाहरू सुनाइयो र सिकाइयो कि त्यो परमेश्वरको शिक्षा नमान जो पापलाई रोक्छ। न्यायकर्ताहरूले पापलाई दण्ड दिने होइन, उल्टै गर्थे। पापको विरोधमा आवाज उठाउने धर्मीहरूलाई दण्ड दिइन्थ्यो र नगरका फाटकबाट गुज्रिने अजनबीहरूलाई पनि सजाय दिइन्थ्यो। सदोमका मानिसहरूले उनीहरूलाई पाहुना ठान्दैनथे, उनीहरूलाई आफ्ना वासनाका शिकार ठान्थे। सदोममा कोही पनि प्रवेश गर्थेन। सबैभन्दा पवित्र कार्य पुरुष र स्त्रीको मिलन, जसलाई परमेश्वरले आदिदेखि ठहराउनु भएको थियो, खुट्टा मुनि कुल्चियो, मजाक बनाइयो र त्यसको ठाउँमा आयो पापले भरिएको संस्कृति, जहाँ प्राकृतिक सम्बन्ध छोडेर अप्राकृतिक सम्बन्ध अपनाइयो। त्यहाँ सबै कुरा हावी थियो। अधिकार जमाउने चाहना, आनन्दको खोज र आफ्नै अहङ्कारलाई उच्च बनाउने इच्छा। त्यहाँ कुनै प्रेम थिएन, कुनै निष्ठा थिएन, केवल इच्छा थियो, केवल लोभ थियो,
केवल शरीर थियो र केवल धन सम्पत्ति थियो। र ठीक यही समृद्धिले लोटलाई त्यतातर्फ तान्यो। जब लोट आफ्नो काका अब्राहमसँग बसिरहेको थियो, ऊ पनि धेरै समृद्ध भएको थियो। उसका भेडा बाख्रा बढेका थिए, उसका पालहरू बढेका थिए। उसको सम्पत्ति यति बढ्यो कि झगडाहरू सुरु भए। अब्राहमका गोठालाहरू र लोटका गोठालाहरू आपसमा झगडा गर्न थाले। उनीहरू बहस गर्थे, एकअर्कामाथि दोष लगाउँथे। भूमि अब यति आशिष धान्न सक्दैन थियो। जहाँ पहिले एकता थियो त्यहाँ अब तनाव आयो। आशिषको बोझले अब सम्बन्धहरू तोड्न थाल्यो। त्यसपछि अब्राहम उठे। उनी वेदीका मानिस थिए, परमेश्वरका मित्र थिए। उनले बाबु जस्तो गरिमाका साथ आफ्नो भतिज लोटलाई बोलाए, जसलाई उनले उसका बुवाको मृत्युपछि पालेका थिए। उनले दयालु दृष्टिले हेरे तर दृढताका साथ भने, हाम्रो बीचमा झगडा नहोस्। यदि तिमी बायाँतर्फ जाँदैछौ भने म दायाँतर्फ जान्छु। तिमी पहिले छान। लोटले आफ्ना आँखा उठायो। उसले जे देख्यो त्यसले उसको भाग्य बदलिदियो। उसको सामु फैलिएको थियो यर्दनको उपत्यका, पृथ्वीको स्वर्ग, मानौ पतन अगाडिको अदनको बगैँचा। हरिया खेतहरू, एकदमै सफा पानी, मिठो हावा, र त्यहाँ मैदानका नगरहरू सुन जस्तै चम्किरहेका थिए। तिनैमध्ये एक थियो सदोम। टाढाबाट हेर्दा सदोम कुनै अद्भुत दृश्यभन्दा कम थिएन। यसको मिनारहरू आकाश छुन्थ्यो। यसको बजारहरूमा चाँदी र सुनका सिक्काहरूको झन्कार गुन्जन्थ्यो। यसका चौकहरू मानिसहरूले भरिएका हुन्थे। सुवास, सङ्गीत र हाँसोको आवाज चारैतर्फ फैलिएको हुन्थ्यो। सदोम एउटा जीवित, लोभ्याउने र शक्तिशाली नगर थियो। लोट त्यसको सुन्दरतालाई देखेर मोहित भयो। उसले परमेश्वरसँग सोधेन, उसले कसैसँग सल्लाह लिएन। उसले केवल हेर्यो र चाह्यो। यही थियो उसको अन्त्यको सुरुवात। दृढ पाइला चाल्दै लोट अब्राहमबाट अलग भयो र मैदानतर्फ झर्यो। सुरुमा उसले आफ्नो पाल सदोम नजिकै गाड्यो, बस छेउमै, किनारमै। तर जसरी साँझको छाया बिस्तारै लम्बिँदै जान्छ, त्यसरी नै सदोमको प्रभाव उसको वरिपरि फैलिँदै गयो। चाँडै उसको व्यापार नगरभित्र सरेर गयो। त्यसपछि उसको घर त्यहीँ बन्यो र अन्ततः उसको हृदय पनि त्यही नगरमै बस्न थाल्यो। लोट सदोममा बसिरहेको थियो, पाप, फोहोर र व्यभिचारको बीचमा। तैपनि उसले त्यो स्थान छोडेन। उसले जे देख्ने त्यसले उसको धर्मी आत्मालाई दुखी बनाउँथ्यो। तर आयस आरामको आवाज अझ ठूलो थियो। सुख सुविधाले उसलाई सुताइदियो। उसले समृद्धि त पायो, तर उसले कहिल्यै सोचेन कि यस निर्णयको असर उसका परिवारमाथि के पर्ला। आशिषले अन्ध बनेर उसले आफ्नै बाटो आफै चुन्यो, यो नसोचिकन कि उसको घरको भविष्य के हुनेछ। त्यही भ्रष्ट नगरको बीचमा लोटले आफ्ना छोरीहरू हुर्कायो, निर्मल, कोमल केटीहरू जो आफ्नो बाबुको विश्वासको छायामा जन्मेका थिए, तर हरेक दिन सदोमको अन्ध्यारो देखिरहेका थिए। उनीहरूले आफ्नै आँखाले पाप देखे। उनीहरूले रात चिर्ने चिच्याहट सुने। उनीहरूले दिउँसै भइरहेका फोहोर रीतिरिवाज देखे। उनीहरू ती गलीहरूबाट हिँड्थे जहाँ पुरुषहरू हराएका थिए, एक अर्कातर्फ फर्किएका थिए, जहाँ पाप लुकाइँदैन थियो, बरु खुलेआम घमण्ड साथ मनाइन्थ्यो। उनीहरू यस्तो स्थानमा हुर्किए जहाँ कुनै वेदी थिएन, जहाँ परमेश्वरको नाउँमाथि हाँसो गरिन्थ्यो, जहाँ फोहोर सामान्य कुरा बनिसकेको थियो र पवित्र कुरा केवल बिर्सिएका सम्झनाहरू मात्र थिए। तैपनि लोटका छोरीहरू सदोमका 2 पुरुषसँग विवाह गराइए। ती पुरुषहरू परमेश्वरसँग डर मान्ने थिएनन्। उनीहरू पनि सदोमकै हिस्सा थिए। त्यहीँका गल्लीहरूमा जन्मेका, त्यही वातावरणमा हुर्किएका। सायद उनीहरू सबैभन्दा ठूला पापहरूमा संलग्न थिएनन्, तर उनीहरू धर्मी पनि थिएनन्। उनीहरू पवित्र पनि थिएनन्। उनीहरू अब्राहमका परमेश्वरको आज्ञा मान्ने पनि थिएनन्। यसरी जीवन चलिरह्यो। सदोम र गमोरामा हरेक दिन यी नगरहरू अझै गहिराईमा डुब्दै गए, खुला पापमा, खुला विद्रोहमा, परमेश्वरको विरुद्ध। परमेश्वर यसलाई नजरअन्दाज गर्नुभएको थिएन। उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, जसले अहिलेसम्म धैर्य राख्नुभएको थियो, जसले अहिलेसम्म मौन बसेर हेर्नुभएको थियो, जसले अहिलेसम्म प्रतीक्षा गर्नुभएको थियो। तर अब उहाँले त्यो पुकार सुन्नुभयो। पृथ्वीबाट एउटा चिच्याहाट उठ्यो, मानौ तीतो धुवाँ चाहिँ माथि उठिरहेको होस्। दबाइएका मानिसहरूको पुकार, धर्मीहरूको अपमान र निर्दोषताको अपवित्रता, ती सबै पुकार स्वर्गको सिंहासनसम्म पुग्यो र त्यसपछि न्यायको फैसला सुनाइयो। तर आगो झर्नुभन्दा पहिले परमेश्वरले आफ्ना मित्र अब्राहमसँग भेट गर्ने निश्चय गर्नुभयो। दिउँसोको गर्मी थियो। अब्राहम आफ्नो पालको ढोकामा बसेका थिए। त्यही बेला प्रभु उनका अगाडि प्रकट हुनुभयो। उहाँसँग 2 स्वर्गदूतहरू थिए। अब्राहमले उहाँहरूलाई देखे। उनी तुरुन्त दौडिएर उहाँहरूतर्फ गए र आदरपूर्वक झुके।
उनलाई थाहा पनि थिएन कि त्यही क्षण उनले यस्तो सन्देश सुन्नेछन् जसले उनको हृदय हल्लाइदिनेछ। प्रभुले भन्नुभयो, सोदोम र गमोरा विरुद्धको पुकार अत्यन्त ठूलो छ, तिनको पाप अत्यन्त भारी छ। म अब तल झरेर हेर्नेछु के तिनीहरूले गरेका कामहरू साँच्चै त्यति नै खराब छन् जति मैले सुनेको छु। अब्राहम काम नथाले। उनले आफ्ना भतिज लोटलाई सम्झे, उसको परिवारलाई सम्झे र यो पनि सोचे कि अझै अँध्यारोको बीच कतै केही धर्मी मानिसहरू बाँकी होलान्। उनको आत्मा आँसुले भरियो। उनको आवाज काम नथाल्यो र उनी परमेश्वरका अगाडि उभिएर उनीहरूका लागि बिन्ती गर्न थाले। हे प्रभु, के तपाईँ धर्मीहरूलाई पनि दुष्टहरूसँगै नाश गर्नुहुनेछ? यदि त्यहाँ 50 जना धर्मी भयो भने के तपाईँ त्यो नगर नाश गर्नुहुनेछ? परमेश्वरले उत्तर दिनुभयो, यदि मलाई सोदोममा 50 जना धर्मी भेटिए भने तिनको कारण म पूरा नगर बचाइदिनेछु। अब्राहमले फेरि बिन्ती गरे, के 45 भए, के 40 भए, कि 30 भए, के 20 भए, के केवल 10 जना भए? हरेक बिन्तीमा उत्तर एउटै थियो, यदि 10 जना धर्मी पनि भेटिए भने म क्षमा गर्नेछु। तर पुरै सदोम र गमोरामा त्यति पनि उज्यालो भेटिएन। दुष्टताले सबैलाई आफ्नो अँध्यारोमा डुबाइसकेको थियो। यहाँसम्म कि लोटका छोरीहरूको हुनेवाला पति पनि उद्धारको सन्देशमा हाँसिरहेका थिए। त्यसपछि 2 स्वर्गदूत सदोमतर्फ लागे। उनीहरू माथिबाट तल झरे, मानिसको रूपमा, तर उनीहरू परमेश्वरका न्यायका दूत थिए। शहर अझै पनि गीत गाइरहेको थियो, हाँसो र सङ्गीतले गुन्जिरहेको थियो, पापमा डुबेको उत्सव मनाइरहेको थियो। उनीहरूलाई थाहा थिएन कि उनीहरूको अन्तिम रात सुरु भइसकेको छ। जब उनीहरू पुगे, लोट नगरको फाटकमा बसेको थियो। ऊ त्यहाँ युकै बसेको थिएन, ऊ आफ्नो पदमा बसेको थियो, एक प्रकारको न्यायाधीश चाहिँ। त्यो दुष्ट पिँढीको बीचमा बसेर उसले आफ्नो काम गरिरहेको थियो। जब लोटले उनीहरूलाई देखे, उसको भित्र केही काम नथाल्यो। ऊ तुरुन्त उठ्यो, झुकेर प्रणाम गर्यो र उनीहरूले आफ्नो घरमा आउन आग्रह गर्यो। स्वर्गदूतहरूले उसको निमन्त्रणा स्वीकार गरे र लोटको घरभित्र प्रवेश गरे। ढोका बन्द गरियो र सदोममाथि रात यस्तो झर्यो मानो भारी मौनताको चादर ओढाइयोस्, तर नर्क फुट्नै लागेको थियो। धेरै समय बितेन, आगो जस्तै खबर फैलियो। अजनबी आएका छन्, नयाँ र फरक मानिसहरू आएका छन्। यी हल्लाले नगरको सुतिरहेको वासनालाई जगाइदियो। हरेक गल्लीबाट, हरेक घरबाट, हरेक फोहोर बाटोबाट मानिसहरू निस्कन थाले। जवान र बुढा, सदोमका सबै पुरुषहरू लोटको घर वरिपरि घेराबन्दी गरेर उभिए, मानो भोकाएका ब्वाँसाहरू झम्टिन लागेको हो। उनीहरूले ढोका पिट्न थाले, उनीहरू चिच्याउन थाले, उनीहरूले माग गर्न थाले, ती पुरुषहरू कहाँ छन् जो आज रात तेरो घरमा आएका छन्? उनीहरूलाई बाहिर निकाल, हामी उनीहरूलाई आफ्नै बनाउन चाहन्छौँ। अब पाप लुकिएको थिएन, अब त्यो खुलेआम बोलिरहेको थियो, त्यो माग गरिरहेको थियो, त्यो हरेक कुनामा पस्न चाहन्थ्यो, यहाँसम्म कि धर्मीको घरको देहलीसम्म। लोट निराशामा आफ्नो घरबाट बाहिर आयो। उसले ढोका पछाडिबाट बन्द गर्यो र भिडको अगाडि उभियो। उसको हृदय तीव्र गतिमा धड्किरहेको थियो। उसले भन्यो, म तिमीहरूसँग बिन्ती गर्छु भाइहरू, यस्तो दुष्ट काम नगर। र त्यसपछि एउटा हताश प्रयासमा, सायद त्यो संस्कृतिको प्रभावमा हो जसमा ऊ बसिरहेको थियो, लोटले आफ्नै छोरीहरूलाई अघि सार्यो। उसले भन्यो, मसँग 2 छोरी छन् जसले कुनै पुरुषलाई चिनेका छैनन्। म उनीहरूलाई तिमीहरू कहाँ ल्याउँछु। तिमीहरूले उनीहरूसँग जे मन लाग्छ त्यही गर, तर यी पुरुषहरूलाई नछुनु। त्यही बेला स्वर्गदूतहरूले ढोका खोले। उनीहरूले लोटलाई समाते र भित्र ताने, अनि केवल एक शब्दले, केवल एक दृष्टिले सदोमका ती पुरुषहरूको आँखामा अन्धकार छायो। उनीहरू अन्धा भए, अँध्यारोले उनीहरूलाई ढाक्यो। उनीहरू एक अर्कासँग ठोक्किन थाले, ढोका छाम्न थाले, गाली गर्न थाले, चिच्याउन थाले, तर अब उनीहरूले केही देख्न सक्दैनथे, किनकि न्याय सुरु भइसकेको थियो र क्षमाको घडी चलिरहेको थियो। स्वर्गदूत तुरुन्त लोटतर्फ फर्के, के यहाँ तेरा अरू कोही छन्? तेरा ज्वाइहरू, तेरा छोरा, तेरा छोरीहरू जसले यहाँ तेरो सम्बन्ध राख्छन्, सबैलाई यहाँबाट बाहिर निकाल, किनकि हामी यो नगर नष्ट गर्न लागिरहेका छौँ। यसको विरुद्धको पुकार यति ठूलो भइसकेको छ कि स्वर्गसम्म पुगेको छ र प्रभुले हामीलाई यसलाई नष्ट गर्न पठाउनु भएको छ। लोट काम नथाल्यो। ऊ दौडेर आफ्ना ज्वाइहरू कहाँ गयो, जो उसका छोरीहरूसँग विवाहका लागि तोकिएका थिए। उसले उनीहरूसँग गिडगिडाउँदै भन्यो, उठ, यो स्थानबाट बाहिर निस्क, किनकि परमेश्वर यो नगर नष्ट गर्न लाग्नु भएको छ। तर उनीहरू हाँसे। उनीहरूलाई लाग्यो लोट मजाक गरिरहेको छ। उनीहरूले उसलाई विश्वास गरेनन् र त्यहीँ बसिरहे, मर्नका लागि। बिहानको उज्यालो फुट्नै लागेको थियो। त्यही बेला स्वर्गदूतहरूले लोटलाई भने, उठ, आफ्नी पत्नी र आफ्ना 2 छोरीहरूलाई लिएर यहाँबाट निस्क, नत्र तिमी पनि नगरको दण्डमा मर्नेछौ। तर लोट ढिलाइ गर्न थाल्यो।
उसको मन अझै पनि त्यो स्थानसँग बाँधिएको थियो। उसको दृष्टि अझै पनि पछाडि फर्किरहेको थियो। तब स्वर्गदूतहरूले उसको हात समाते, उसकी पत्नीको, उसका छोरीहरूको पनि, र उनीहरूलाई बाहिर तानेर लगे, किनकि परमेश्वरको दया अझै पनि लोटमाथि थियो। जब उनीहरू नगरबाट बाहिर निस्के, एक स्वर्गदूतले शक्तिशाली स्वरमा भन्यो, आफ्नो ज्यान बचाएर भाग, पछाडि नहेर्नु, मैदानमा कतै नरोकिनु, पहाडतर्फ भाग, नत्र तिमी पनि नाश हुनेछौ। लोट आफ्नो परिवारसँग दौडिरहेको थियो, सूर्य उदाउँदै थियो। त्यही समयमा सदोम र गमोराका मानिसहरू आफ्ना दुष्कर्महरूमा डुबिरहेका थिए। बिहानका गल्लीहरू प्रार्थनाले होइन, पापले भरिएका थिए। त्यहाँ चहल पहल त थियो, तर त्यो आराधनाको थिएन। त्यो उपहासको, हाँसोको, फोहोर बजारहरूको, अपवित्र वेदीहरूको र ती शरीरहरूको थियो जो देहको पूजा गर्न चढाइएका थिए। मूर्तिपूजक मन्दिरहरूमा ढोल अझै बजिरहेका थिए। याजकहरू धुवाँ र फोहोरको बीचमा नाचिरहेका थिए। कसैलाई पनि थाहा थिएन कि अब स्वर्ग मौन थिएन, न्याय सुरु भइसकेको थियो, तर उनीहरूले यसको अनुभूति समेत गरेका थिएनन्। ठीक त्यही घडी उनीहरूको घमण्डको बीच आकाश खुल्यो। यो कुनै साधारण आँधी थिएन, यो वर्षा थिएन, यो थियो न्यायको गर्जन, अनन्त परमेश्वरको क्रोधको गडगडाहट। आकाशको उचाइमा एउटा विशाल चिरा पर्यो, मानौ कुनै अदृश्य तरवारले आकाश चिरेको हो। त्यो चिराबाट ज्वालाहरू निस्किए, जिउँदो, सचेत, तिर्खाले भरिएको आगो। गन्धकसहितको आगोको वर्षा नियन्त्रणविहीन क्रोध साथ पृथ्वीमाथि खस्न थाल्यो। सदोम काँप्यो, गमोरा चिच्यायो, घरहरू छोएकै क्षण जल्न थाले, अग्ला मिनारहरू क्षणभरमै ढले। केही क्षणमै पृथ्वी चिरा पर्यो र आफ्नै बासिन्दाहरूलाई निल्न थाल्यो, मानौ नर्क नै पृथ्वीमा ओर्लिएको हो। ढुङ्गाहरू जल्न थाले, हावा आगो बन्यो, नदीहरू उम्लिन थाले, रुखहरू विस्फोटसहित टुक्रिएर छरपष्ट भए। नगरका मानिसहरू भाग्न थाले, धुवाँले घेरिएका, पसिनाले तरबत्त, खारानीले ढाकिएका। आमाहरू आफ्ना नाङ्गा खुट्टाका बच्चाहरूलाई जलिरहेका गल्लीहरूबाट तानेर लैजाँदै थिइन्। र ती घमण्डी पुरुषहरू जो कहिल्यै आफ्नो शक्तिमा फुलेका थिए, अब जनावर झैँ दिशाहीन दौडिरहेका थिए। तिनका आँखाहरू डरले भरिएका थिए। नगरको सुवास बदलिएको थियो। अब त्यो सुगन्ध थिएन, त्यसको ठाउँमा आएको थियो जलेको मासुको दुर्गन्ध र रगतको बाफको गन्ध। केही मानिसहरू आफ्ना देवताहरूसँग बिन्ती गर्न थाले, केही घुँडामा ढलेर आकाशतर्फ हेर्न थाले। तर उत्तर के थियो? आगो। छानहरू जलिरहेका थिए, मूर्तिहरू मैनझै पग्लिरहेका थिए। टाढाबाट जङ्गली जनावरहरूको चिच्याहाट सुनिन्थ्यो, जो मरुभूमितर्फ भागिरहेका थिए। जब नगरहरूको हृदय स्वर्गीय क्रोधको वर्षामा टुक्रा टुक्रा हुँदै थियो, तब लोट आफ्नो अनुहार कपडाले छोपेर आफ्नी पत्नी र छोरीहरूसँग भागिरहेको थियो। पिछाडि नर्कले सबै कुरा निलिरहेको थियो। तर लोटकी पत्नी रोक्न सकिनन्। उसको जिज्ञासा उसको डरभन्दा ठूलो भयो। उसले टाउको फर्काई, केवल एक पलका लागि, केवल एक क्षणका लागि, र ऊ ढुङ्गा झैँ जड भइन्। उसको शरीर हरायो, उसको आत्मा जम्यो। जहाँ कहिल्यै पत्नी थिइन्, आमा थिइन्, समझदार स्त्री थिइन्, त्यहाँ अब सेतो उदास नुनको स्तम्भ उभिएको थियो। परिवार भागिरह्यो। टाढाबाट ती श्रापित नगरहरूको अन्तिम सास देखिन्थ्यो। पृथ्वी अझै धुवाँ उडाइरहेको थियो। ढुङ्गाहरू छोएकै क्षण जलिरहेका थिए। कागहरू ती भग्नावशेषमाथि घुमिरहेका थिए, जहाँ कहिल्यै मानव राज्यहरू थिए। हावाले आफ्नै साथ परमेश्वरको न्यायको गन्ध बोकिरहेको थियो। सदोम स्वर्गतर्फबाट निलियो, गमोरा नक्साबाट मेटियो। लोट भागिरहेको थियो, न आफ्नै शक्तिले न आफ्नै इच्छाले। ऊ भागिरहेको थियो किनभने परमेश्वर स्वयंले उसलाई त्यो नर्कबाट तानेर बाहिर ल्याउनु भइरहेको थियो, जसलाई ऊ वर्षौंदेखि आफ्नो घर भनी बाँचिरहेको थियो। उसको शरीर त बच्यो, तर उसको आत्मा अझै काँपिरहेको थियो। उसका छोरीहरू उसको पिछाडि हिँडिरहेका थिए, खारानीले ढाकिएका, आमा बिनाका, भूमि बिनाका, आशा बिनाका। उनीहरू आफ्नै वंशका अन्तिम थिए, त्यो महाविनाशका अन्तिम जीवित बाँचेकाहरू। उनीहरू स्वार नामको सानो नगरमा पुगे। त्यो आगोबाट त बच्यो, तर डरबाट होइन। त्यहाँ आगोको वर्षा भएन, तर दुःस्वप्नको वर्षा भयो। लोट सुत्न सकेन। उसका सपनाहरूमा जलिरहेका अनुहारहरू आउँथे। हरेक पटक आँखा बन्द गर्दा चिच्याहाट सुनिन्थ्यो। उसले आफ्नी पत्नीको बोझ महसुस गर्थ्यो, जो केवल एक पटक टाउको फर्काउँदा नुनको स्तम्भ बनिन्। स्वारमा शान्ति थिएन।
केवल एउटा आवाज थियो जो बारम्बार भन्थ्यो, यो अझै समाप्त भएको छैन। त्यस डरले उनीहरूलाई त्यहाँबाट पनि भगायो। छाया झै उनीहरू पहाडतर्फ लागे र त्यहाँ एउटा गुफाको एकान्तमा लुकेर शरण लिए। अँध्यारोले उनीहरूलाई घेर्यो, चिसो हड्डीसम्म पस्न थाल्यो र त्यो मौनताले उनीहरूसँग कुरा गर्यो। त्यही गहिरो एकान्तमा, जहाँ न कुनै पुरुष थियो, न कुनै मानिस, न कुनै आशा, लोटकी छोरीहरू आपसमा कुरा गर्न थाले। उनीहरू सदोममा हुर्किएका थिए, जहाँ चारैतिर पाप थियो, जहाँ उत्सवहरू वासनाले भरिएका थिए, जहाँ मूर्ति पूजा र फोहोर नै जीवन थियो। हो, उनीहरू न्यायबाट त बचे, तर न्याय उनीहरूबाट भागेन। त्यही ढुङ्गाहरूको बीचमा एउटा विचार उनीहरूको मनमा आयो, एउटा यस्तो विचार जो केवल पापले बिग्रिएको हृदयमा जन्मन सक्छ। अब पृथ्वीमा कुनै पुरुष छैन जो हाम्रो नजिक आउन सकोस्। आऊ, हामी आफ्ना बाबुलाई मदिरा पिलाएर मधोस बनाऊँ र उहाँसँग सुतौँ, ताकि हाम्रो वंश बचिरहोस्। उनीहरूले त्यही गरे। पहिलो रात उनीहरूले दाख मध्य तयार गरे र बाबुलाई पिलाए। लोटले यति धेरै पियो कि उसले होस गुमायो। गुफामा पूर्ण मौन छायो। त्यसपछि जेठी छोरी भित्र गइन् र यस्तो काम गरिन् जो परमेश्वरको दृष्टिमा अत्यन्त दुष्ट थियो। लोटलाई थाहा नै भएन, न ऊ कहिले सुत्यो न कहिले उठ्यो। त्यो रात पापको बीज रोपियो। अर्को रात उनीहरूले फेरि त्यही गरे। कान्छी छोरीले जेठीको बाटो पछ्याइन्। लोट फेरि नसामा डुबेको थियो। ऊ सुत्यो र त्यो रात ऊ आफ्नी कान्छी छोरीसँग पनि सुत्यो र उसलाई त्यो पनि थाहा भएन। ती काला रातहरूमा, गुफाको गहिराईमा, त्यो पाप जसलाई परमेश्वरले आगोमा गाडिदिनु भएको थियो, फेरि उठेर उभियो। ती छोरीहरूको गर्भमा र ती गर्भबाट 2 सन्तान जन्मे, मोआब र बेनम्मी। 2 नाम जो पुस्तौं पुस्तासम्म श्राप बने। 2 जातिहरू जसले आफ्नै बच्चाहरूलाई बलिको आगोमा फ्याँके, जसले आफ्नै इस्राएलसँग युद्ध गरे र जीवित परमेश्वरको नामको निन्दा गरे। सदोमको पाप आगोमा समाप्त भएन। त्यो गुफामा लुकेर बस्यो, त्यो बढ्दै गयो र एक जात बन्यो। यसरी संसारले एउटा बिर्सिएको पाठ सिक्यो। केवल न्यायबाट भाग्नु पर्याप्त हुँदैन, तपाईको हृदय परिवर्तन हुनु अनिवार्य छ। किनकि यदि हृदय परिवर्तन भएन भने त्यही श्राप जसले नगरहरू नष्ट गर्छ, तपाईका सन्तानहरूमा बाँकी रहन्छ।